मंगलबार संविधान सभा बैठकमा भएको राज्य पुनर्संरचना सम्बन्धी छलफलमा सहभागी एमाले सभासद माधव कुमार नेपालले राज्य पुनर्संरचनामा जाँदा सबै जात जाति र भाषाभाषीको भावना सम्बोधन गर्नुपर्नेमा जोड दिए। सबै जात जाति भाषा धर्म र भौगोलिक पक्षको सम्मान हुने गरी राज्य पुनर्संरचना गर्नुपर्ने भन्दै उनले नेपाल जस्तो सानो मुलुकका लागि 7 प्रदेश उपयुक्त हुने तर्क गरे। जातीयताका आधारमा प्रदेश बन्नै नसक्ने पनि सभासद नेपालको ठोकुवा थियो। आफ्नै किसिमको विशेषता रहेको सांस्कृतिक विशेषताहरू पनि रहेको खास गरेर भाषा र संस्कृतिको विशिष्ट किसिमको आफ्नो किसिमको पहिचान रहेको यी सबै कुरालाई ध्यानमा राखेर यसको समाधान गर्नका लागि हामीले नेपाल जस्तो मुलुकमा टिकाउ हुन सक्ने चल्न सक्ने हिसाबले हामीले 7 प्रदेशको धारणा नेकपा एमाले अगाडि सारेको छ। यो 7 प्रदेशको भावना धारणाले नै वास्तवमा सिङ्गो मुलुकका सबै जात जातिको भावनालाई समुचित रूपमा समेट्न सक्दछ। छलफलमा आफ्नो धारणा राख्दै कङ्ग्रेस सभासद गगन थापाले कसैले चाहँदैमा अब जातीय प्रदेश बन्न नसक्ने दावी गरे। जातीय राज्य मुलुकका लागि घातक हुने भन्दै सभासद थापाले जातीय राज्यका विषयमा बहस गर्नु नै व्यर्थ हुने बताए। यसअघिको संविधान सभा समितिले प्रस्ताव गरेको 14 प्रदेशको पछाडि कुनै पनि वैज्ञानिक तर्क नभएको भन्दै थापाले त्यो पेन्सिलले कोरेर 1 घन्टामा बनाएको बताए। एकछिनलाई मानौ, यो सिङ्गो संविधान सभाले एकमत भएर नेपालमा जातीय प्रदेशहरू निर्माण गर्ने भनेर निर्णय गर्यो भने पनि, हामी सबैले एकमत भएर निर्णय गर्यो भने पनि नेपालमा जातीय प्रदेश बन्न सक्दैन। किनकि जातीय प्रदेश बन्नका निम्ति हाम्रो जनसङ्ख्याको वितरण यसरी भएको छ कि कसैले चाहेर बन्दैन। त्यो जुन कुरा छँदै छैन हामी कोही त्यसको पक्षमा छौँ, जुन कुरा छँदै छैन हामी कोही त्यसको विपक्षमा छौँ, र हुँदै नभएको कुराको पक्ष र विपक्षमा भएर हामीहरू वर्षौँसम्म घन्टौँसम्म दिनौँसम्म बहस गरेर आफ्नो पक्षको पक्षपोषण गरेर बसिरहेका छौँ। जातीय प्रदेश नेपालका सन्दर्भमा यो बनाउन हुन्छ हुँदैन त्यसका बारेमा म मेरिट तर्कै गर्न चाहन्छु। जातीय प्रदेश नेपालमा जनसङ्ख्याको वितरण हेऱ्यो भने बन्दै बन्दैन। संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिका मस्यौदामा भएको सहमति र असहमतिको प्रतिवेदन प्रश्नको जवाफ दिँदै सभापति विष्णु पौडेलले पहिचान र सामर्थ्यका आधारमा राज्य पुनर्संरचना गर्न सबै दल सहमत भएको बताए। सबैको भावना समेट्ने गरी मुलुक संघीयतामा जानुपर्ने उनले बताए। पहिचानका आधार र सामर्थ्यका आधारका सन्दर्भमा आम रूपमा सहमत रहेको हामी पाउँदछौँ। यी पहिचानका यी आधारहरूलाई सामर्थ्यका यी आधारहरूलाई यी चिजहरूमा आधारित भएर हामीले हाम्रो सन्दर्भमा नेपाली सन्दर्भमा नेपाली विशेषतासहितको के भनेदेखि संहिता नेपाली विशेषतासहितको यो राज्य पुनर्संरचना र नेपाली विशेषतासहितको राज्य शक्तिको बाँडफाँडमा जानु वाञ्छनीय हुन्छ भन्ने मलाई लाग्दछ। छलफलमा सहभागी अन्य दलका सभासदले हचुवाको भरमा सङ्घीय प्रणाली अपनाउन नहुनेमा समेत जोड दिएका थिए। तत्कालीन राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको प्रारम्भिक मस्यौदामा भएका सहमति र असहमतिको निर्क्योल सम्बन्धी प्रतिवेदन 2071 संविधानको प्रारम्भिक मस्यौदाका लागि प्रस्ताव पनि बहुमतले स्वीकृत भएको छ। जेठ 15 गतेदेखि सुरु भएको राज्य पुनर्संरचना सम्बन्धी छलफलमा 386 सभासदले आआफ्नो धारणा राखेका थिए।